नमस्ते, पार्थ पपअप स्टुडियोको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको ब्लगमा हाम्रो दैनिक दिनचर्यामा प्रकृतिसँगको सामिप्यताका केही झलकहरू समेट्ने कोसिस गरेका छौँ। अबको केही मिनट हामीसँगै रहनुहोला। Wow. Strawberry, red strawberry. हजुर भ्यान आयो जामिन फिनल्यान्ड प्राकृतिक रूपमा निकै सुन्दर र धनी देश हो। यहाँका वन जङ्गल, खोला, ताल, समुद्र, बगैँचाहरू निकै मनमोहक लाग्छन्। विशेष गरी गर्मी याममा यहाँको प्राकृतिक सुन्दरता हेर्न लायक हुन्छ। उसो त जाडोमा सेताम्मे हिउँले ढाकिने फिनल्यान्ड पनि कम रोमाञ्चक चाहिँ हुँदैन। यहाँ प्रदूषण एकदमै कम छ। सहर, वन जङ्गल, ताल, समुद्रहरू सफा छन्। यहाँको जनजीवन पनि प्रकृतिसँग उत्तिकै घनिष्ठ रूपमा गाँसिएको छ। पार्थको हकमा पनि हामी यही चाहन्छौँ कि ऊ यहाँको प्राकृतिक वातावरणमा घुल्दै बालुवा, ढुङ्गा, माटो, चराचुरुङ्गी, रुख बिरुवाहरूसँग खेल्दै हुर्कियोस्। देऊ त्यो बिचमा हाल्यो न कसले खान्छ त्यो ब्रेड देऊ वाउ खाऊ भन आएन फिस आएन
Try again. ल go यो प्लान्ट छ नि ब्लूबेरी हो नि लुक ब्लूबेरी उतै स्मल ब्लूबेरी पनि फलेछ तर त्यो अहिले ब्लू छैन भोलिपछि पाकेपछि ब्लू हुन्छ आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउनु होला है साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला अर्को नयाँ भिडियोमा फेरि भेट्ने छौं अहिलेसम्मको साथ र मायाको लागि धेरै धेरै धन्यवाद नमस्ते